राजा एयरपोर्टबाट जाजरकोटका दुईजना पक्राउ परेका छन् अवैध सुनको कारोबार गरिरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयको टोलीले सो दुईजनालाई पक्राउ गरेको हो पक्राउ पर्नेमा जाजरकोट बारेकोट गाउँपालिकाका उडा नम्बर छका राजु कार्की र पुनबहादुर विकलाई पक्राउ गरेको छ जिल्ला प्रहरी कार्यालयका अनुसार सुन जस्तो देखिने पहिलो धातु नगद दुई लाख सतहत्तर हजार र चार लाखसहित पक्राउ गरेको जानकारी दिएको छ घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ